हेलो सबैजनालाई आजको यो भिडियोमा चाहिँ हामी जेनेरेसन अफ इएमएफ इक्वेसन हेर्नेछौँ है। कुनै पनि एसी जेनेरेसनको चाहिँ इएमएफ इक्वेसन हामीले चाहिँ इएमएफ इक्वेसन डिराइभ गर्नेछौँ। इएमएफ इक्वेसन अफ एसी जेनेरेसन। यो भन्दा अगाडि हामीले चाहिँ जेनेरेसन अफ एसी भोल्टेज एन्ड करेन्ट पढेको थियौँ र नेक्स्ट वान इज इएमएफ इक्वेसन है। इएमएफ इक्वेसन कुनै पनि हामीले चाहिँ जेनेरेटरको कन्डक्टर र म्याग्नेटिक फ्लक्सको लिङ्केज देखाउनु पर्ने हुन्छ जेनेरेसनमा चाहिँ। जस्तै यो चाहिँ हाम्रो म्याग्नेटिक लाइन्स, these are the magnetic lines। अघिकै हाम्रो म्याग्नेटिक लाइन्सहरू हो। र यो म्याग्नेटिक लाइन्समा हामीले चाहिँ एक्स र वाइ एक्सिस लिनेछौँ। दिस इज आवर एक्स एक्सिस सिन्स इट्स आवर वाइ एक्सिस। This is x dash, y dash, and this is the rotating conductor A, B, and it rotates in the angular velocity omega w है। हामीले ओमेगा यो चाहिँ हाम्रो एंगुलर भेलोसिटीलाई हामीले चाहिँ ओमेगा रेडियन पर सेकेन्ड चाहिँ युनिट हो हाम्रो एंगुलर भेलोसिटीको। र यो चाहिँ एउटा एंगल, एउटा सर्टेन एंगलमा हाम्रो चाहिँ डिफ्लेक्टेड छ। यो चाहिँ हाम्रो कोइल चाहिँ, र एंगल थीटा बराबर ओमेगा टी, वी कैन राइट इट ओमेगा टी। एन्ड दिस इज व्हाट इज दिस? दिस इज द कंपोनेंट which is perpendicular to the plane of conductor। हाम्रो एबी को परपेंडिकुलर को एउटा कंपोनेंट हो चाहिँ हाम्रो। र दिस इज हामीले पछि लेख्नेछौँ। नाउ हामीले के गर्नु पर्ने हुन्छ त, लेट एन टर्न्स अफ conductor, let n turns of conductor is rotating in the magnetic flux, is rotating with angular velocity omega radian पर सेकेन्ड है। हाम्रो एउटा एन टर्न्स अफ यो चाहिँ कोइल हो। हाम्रो एबीमा चाहिँ एन टर्न्स अफ कोइल छ, जुन चाहिँ हाम्रो एउटा म्याग्नेटिक फ्लक्सलाई लिङ्क गरेर हाम्रो चाहिँ एउटा कुन एंगुलर भेलोसिटी इज इक्वल्स टु ओमेगा रेडियन पर सेकेन्डमा चाहिँ हामीले चाहिँ रोटेट गरिराखेको छ भने हाम्रो यसले चाहिँ कुन बेला चाहिँ द कन्डक्टर एबी लिङ्क्स हियर हाम्रो जब यो चाहिँ म्याग्नेटिक लाइन्सहरू भयो हाम्रो, यसलाई चाहिँ हामीले 5, दिस इज अल्सो कल्ड 5 है। यो म्याग्नेटिक लाइन्सहरू चाहिँ हाम्रो कन्डक्टरसित लिङ्क छ र यो कन्डक्टर एबीले कति बेला चाहिँ हाम्रो म्याक्सिमम लाइन्स अफ फ्लक्स लिङ्क गर्छ त, व्हेन दिस कन्डक्टर्स आर इन आर, जब चाहिँ यो चाहिँ एक्स एक्सिससित कोइन्साइड गर्छ त्यति बेला चाहिँ हाम्रो यो कन्डक्टरले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि म्याक्सिमम फ्लक्स लिङ्क गर्छ। हियर द कन्डक्टर एबी, हियर द प्लेन, हियर द conductor AB links maximum flux 5m, maximum flux लाई हामीले 5m डिनोट गर्छ। maximum 5m when coil it coincides with x axis हैन। अब मानौ
यो जब एक्स एक्सिसमा छ यसले चाहिँ हाम्रो म्याक्सिमम फ्लक्स लिङ्क गरिरहेछ हाम्रो यो कोइलले चाहिँ देन if coil is rotated, if the coil starts rotating and displaces from x axis बाट हाम्रो डिस्प्लेस भएर हाम्रो चाहिँ from this to कुन angle to angle theta is equals to omega t र हाम्रो मानौ x बाट रोटेट हुन स्टार्ट गरिसक्यो x एक्सिस बाट रोटेट हुन स्टार्ट गरिसकेपछि एउटा सर्टेन डिफ्लेक्सन मा चाहिँ हाम्रो कोइल जान्छ र जसको एंगल चाहिँ हाम्रो थीटा इज इक्वल्स टु ओमेगा टी है यो एंगल मा गइसकेपछि यसले चाहिँ म्याक्सिमम फ्लक्स लिंक कति गर्छ यसले लिंक गरेको फ्लक्स हामीले कसरी दिन सक्छौं त the flux at this deviation point right at this deviation point or deflection point the flux linked by the conductor is the component है ना it is the component perpendicular to the plane of conductor and is given by phi is equals to phi m cos omega t and this is the यसको जुन डिफ्लेक्सन पॉइन्ट मा हाम्रो कति फ्लक्स लिंक गरिरहेछ त भनेर हाम्रो कुन कम्पोनेन्टले यसको भ्यालु दिन्छ त यो प्लेन को परपेन्डिकुलर कम्पोनेन्ट हाम्रो यो रहेको छ र यसको भ्यालु चाहिँ phi is equals to phi m cos omega t this is the perpendicular component है र अब चाहिँ यो चाहिँ हाम्रो फ्लक्स लिंकेज भयो हाम्रो फ्लक्स लिंकेज एट दिस डिफ्लेक्सन भनेपछि हाम्रो यसको चाहिँ EMF the magnitude of EMF induced is the rate of change of flux and according to third second law of electromagnetic induction we can write we should write that र हाम्रो E चाहिँ कति इन्ड्युस भएको छ हाम्रो E is equals to d phi upon dt this is the rate of change of flux हैन र phi को भ्यालु phi m cos omega t र n phi हुने छ हाम्रो यहाँ चाहिँ n phi को भ्यालु कति हुन्छ n phi को भनेपछि यो n टर्म्स अफ कोइल छ त्यो भएर हामीले चाहिँ n बाट we should product from n points है and we can write here d is equal to d phi d is equals to d n phi m cos omega t upon d t त्यसपछि हाम्रो के आउँछ त अब यहाँ हाम्रो d phi upon dt n बाहिर निस्किन्छ n phi कन्स्ट्यान्टहरु बाहिर निकाल्ने n phi m ओमेगा अनि हाम्रो cos ओमेगा t को चाहिँ हाम्रो के आउँछ त cos ओमेगा t को चाहिँ हाम्रो cos ओमेगा t माइनस र यहाँ चाहिँ हाम्रो यो चाहिँ EMF हाम्रो 52nd लले चाहिँ यसको लेन्स लले चाहिँ नेगेटिभ साइन हुन्छ त्यही भएर हाम्रो चाहिँ दिस इज अल्सो आवर नेगेटिभ र cos ओमेगा t को डेरिभेटिभ गर्दाखेरि हाम्रो चाहिँ n phi m ओमेगा दिस इज माइनस एन्ड हाम्रो चाहिँ यहाँ चाहिँ माइनस sin ओमेगा t आउँछ हाम्रो E is equals to
equals to this minus minus cut n phi m omega sin omega t. This is के भन्छ हाम्रो e equals to यति आयो. हाम्रो कति बेला चाहिँ जब हाम्रो sin omega t अथवा हामीले we can write this omega t equals to theta है. E is equals to n phi m omega sin theta. Theta one लेख्नु we can write this है. अब चाहिँ हाम्रो कुन बेला चाहिँ हाम्रो इन्ड्युस्ड EMF म्याक्सिमम हुन्छ. The value the induced EMF is maximum. Right? Induced EMF is maximum if the value of theta or omega t is 90 degree. When this value of theta is 90 degree, हाम्रो induced EMF चाहिँ के हुन्छ त maximum हुन्छ. किनभने sin theta sin 90 degree भनेको चाहिँ हाम्रो के हुन्छ त 1 हुन्छ. So we can write here EM. We can write this equation 1. EM is equals to n phi m omega. Maximum induced EMF हाम्रो चाहिँ जति बेला sin theta 90 degree, theta is equals to 90 degree भयो भने sin 90 degree is equals to 1 भएपछि हाम्रो चाहिँ this is the condition for maximum induced EMF. Let this be equation second. Now we should substitute this equation in 1. Substituting equation 2 in 1 we get and यो इक्वेसन यहाँ सब्स्टिट्युट गर्दाखेरि चाहिँ E is equals to n phi m omega को ठाउँमा हामीले EM लेख्न सक्छौं. EM sin theta अथवा EM sin omega t. So here this is the required EMF equation. Similarly हामीले चाहिँ यो EM भनेको के हो त हाम्रो EM भनेको चाहिँ EM भनेको चाहिँ EM बराबर n phi m omega थियो. n phi m omega. We can also write this equation in the form of n to na हुन्छ. phi m को हाम्रो चाहिँ we can write BMA भनेको चाहिँ हाम्रो BM भनेको maximum flux density भयो. n भनेको number of turns of coil. A भनेको area of the coil को जुन area हुन्छ हाम्रो. This is like ठिकै छ. BMA phi m को BMA omega को चाहिँ 2 by f. This is value for omega. This is value of phi m and this is n. Where we should write here where n is what? N is number of turns of coil. Number of turns of coil. This is the number of turns of coil. BM भनेको is maximum flux density, right? Maximum flux density in Weber per meter square मा हुन्छ हाम्रो. Flux density को unit Weber per meter square मा A is the area of coil. Area of coil in के हुन्छ area को unit meter square. Likewise A पछि हाम्रो के छ 2 भइहाल्यो. पाई भनेको हाम्रो 180 भइहाल्यो डिग्री को फर्ममा. F is the frequency है. F is the frequency of rotation of coil in revolution per second. Revolution per second. F भनेको हाम्रो frequency 1 सेकेन्डमा कति रिभल्भ भइरहेछ त त्यो भनेको हाम्रो frequency भयो.
and यो चाहिँ हाम्रो EMF इक्वेसन भयो सिमिलरली यो चाहिँ हाम्रो भोल्टेजको लागि के हो भने सिमिलरली फर करेन्ट चाहिँ हाम्रो करेन्टको लागि पनि सिमिलरली हामी त्यसरी गयो भने I induced current I is equals to IM sin omega t. So this is the required equation and V is equals to Vm sin omega t. This is for current and this is for voltage. भनेपछि हामीले we can solve numerical like हाम्रो टर्न्स दिएको छ है टर्न्स दिएको छ थ्याङ्क यू एभ्रीवन